सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच 3 बुँदे सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको वार्तापछि 2 वार्ता टोलीले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। विप्लव नेकपाले आफ्ना सम्पूर्ण राजनीतिक विषयको समाधान संवादका माध्यमबाट गर्ने, राजनीतिक गतिविधि शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र नेपाल सरकारका तर्फबाट लगाइएको नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी सहितको सहमति भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट वार्ता टोली प्रमुख गृहमन्त्री रामबहादुर थापा बादल तथा विप्लव नेकपाका तर्फबाट खड्गबहादुर विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गर्नुभएको छ। सरकारी वार्ता टोलीमा गृहमन्त्री थापा र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराई तथा विप्लव नेकपाको टोलीमा खड्गबहादुर विश्वकर्मा र दीपक चलाउने रहनु भएको छ। सहमतिको विस्तृत विवरण भने शुक्रबार अपराह्न 2 बजे विशेष समारोहका बीच सार्वजनिक गरिने सहमति पत्रमा उल्लेख छ। उक्त समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव समूहका तर्फबाट महासचिव विप्लवले सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि बुधबार वार्ता टोली बीच प्रधानमन्त्री निवास बालुवाटारमा चरणबद्ध रूपमा संवाद भएको थियो। सरकारले हिंसात्मक गतिविधि सञ्चालन गरेको जनाउँदै 2075 फागुन 28 गते उक्त समूहका गतिविधि सञ्चालनमा रोक लगाएको थियो। सरकारले मलको अभावमा उत्पादन घट्ने र किसान मर्कामा पर्ने अवस्थाको अन्त्य गरेको दावी गरेको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले मलको अभावमा उत्पादन घट्ने र किसान एवं सिङ्गो मुलुक मर्कामा पर्ने अवस्थाको अन्त्य गरेको र यसमा सफलता प्राप्त गरेको दावी गर्नुभयो। मध्यकालीन समाधानको रूपमा मासिक कार्यतालिकाको आधारमा मलको सहज आपूर्ति र दीर्घकालीन समाधानका लागि मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने गरी मन्त्रालय अगाडि बढेको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री अर्यालले मलको समस्या रहिरहन नदिन 7 प्रदेशमा मलको भण्डारणको व्यवस्था गरिने जानकारी दिनुभयो। अनुमानको आधारमा मलको आपूर्ति नभएर तथ्य र आवश्यकताका आधारमा गर्ने सबै प्रदेशसँग त्यहाँको आवश्यकता माग गरिएको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटबाट व्यवस्था हुने गरी प्रथम चौमासिक अवधिमा करिब 3 लाख मेट्रिक टन मल आपूर्तिका लागि यही महिनाबाट आयात प्रक्रिया सुरु गरिने मन्त्री अर्यालको भनाइ छ। यस आर्थिक वर्षमा नेपाल सरकारको तर्फबाट हामीले 11 अर्ब बजेट यो कामको निम्ति विनियोजन गर्यौं र त्यो 11 अर्ब बजेटभित्रबाट 5 लाख मेट्रिक टन मल आपूर्ति गर्ने हाम्रो लक्ष्य थियो। त्यो लक्ष्यमा हामीले यो साल 1,87,000 मेट्रिक टन आपूर्ति गरेर वितरण गरिसकेका छौँ। किसानहरूलाई उपलब्ध गराइसकेको एउटा छ र त्यसका साथमा फेरि स्टकको रूपमा पनि हामीसित 1,72,000 मल हामीसित आज स्टकमा छ र आउने सुनिश्चितता भइसकेको, लगभग आय सराबर भइसकेको, सम्बन्धित ठाउँबाट अगाडि बढिसकेको बाटामा रहिरहेको मलको सङ्ख्या भनेको 2,87,000 के 7,000 2,07,000 त्यो अफ छ, बर्बाद पो भएछ। ठिक छ, 2,07,000 सुनिश्चित भइसकेको छ। त्यसो हुँदाखेरि 3,69,000 मेट्रिक टन हामीसँग स्टक छ भन्न मिल्ने ठाउँमा हामी छौँ आइसकेको र बाटामा हिँडिरहेको। यसलाई जोड्दाखेरि 3,69,000 मेट्रिक टन हामीसित अहिले स्टकको रूपमा या ढुक्क हुने अवस्थाको मल छ। भनेपछि यसले के देखियो भने हाम्रो आउने असारको जुन चटारो हो, हामीले धान रोप्ने बेलाको जुन चटारो हो, त्यो चटारोमा हामी बिना टेन्सन यो समस्याको समाधान गर्न सक्छौँ। यसले यो समाधान हुन्छ, हाम्रो आवश्यकतालाई पूर्ति गर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो तपाईँहरूले नोटिसमा राख्नुपर्ने कुरा के छ भने गत साल आएको जति हो, सिङ्गो गत सालको आर्थिक वर्षमा आएको जति मल हो त्यति मल हामीले वितरण गरिसक्यौँ।
अब वितरण गर्ने भनेको प्लस हो। गत सालभरि जति वितरण गरेका थियौँ त्यो बराबरको हामीले वितरण गरिसकेका छौँ। अब वितरण भनेको गत सालभन्दा प्लसको वितरण हामीले गर्ने तयारीमा छौँ। यो पनि तपाईँहरूको नोटिसमा रहोस् भनेर म स्पष्ट गर्न चाहन्छु। अब थप अर्को आर्थिक वर्षको निम्ति थप आउने आर्थिक वर्षको निम्ति 3 लाख मेट्रिक टन हामीले आपूर्ति गर्नको निम्ति यही महिनादेखि प्रक्रिया अगाडि बढाइसकेका छौँ। यही महिनादेखि नै 3 लाख मेट्रिक टनको निम्ति आपूर्ति गर्न भनेर आउने वर्षलाई प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसैले अब हामी मलको सहज आपूर्तिको दिशामा अगाडि बढ्यौँ, यो समस्याको समाधान गऱ्यौँ भनेर र यसमा सफलता प्राप्त गऱ्यौँ भनेर हामी तपाईँहरूको बिचमा राख्न सक्ने भएका छौँ। र हामीले पारदर्शीलाई धेरै महत्त्वका साथ हेरेका छौँ। यो अलिकति बेला बखतमा कृषि मन्त्रालयमा थोरै समस्या यो चिजले खडा गर्दो रहेछ। त्यसैले यसलाई पारदर्शी कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामी एकदम सचेतनतापूर्वक अगाडि बढेका छौँ। र अहिले तपाईँहरूलाई मैले अर्को प्रश्न गर्नुपर्ने कुरा के छ भने अबको आपूर्ति अनुमानको आधारमा होइन, तथ्य र आवश्यकताको आधारमा हुनुपर्छ भन्ने हामीलाई लाग्छ। तथ्य र आवश्यकताको आपूर्तिको व्यवस्था गर्नको निम्ति मन्त्रालयको तर्फबाट सातै प्रदेश सरकारलाई त्यो प्रदेशको आवश्यकता कति हो भनेर हामीले माग गरिसकेका छौँ। उहाँहरूसित माग गरेर त्यो आउने क्रममा छ। 7 प्रदेशको सबै माग आइसकेपछि अनि त्यो अनुसारको प्रबन्ध अर्को आर्थिक वर्षदेखि हामी अगाडि बढ्ने गरी हाम्रो आवश्यकताको आधारमा तथ्यको आधारमा अब आपूर्ति गर्ने अनुमानको आधारमा होइन है भनेर यो खालको काममा पनि अगाडि बढेका छौँ। यस आर्थिक वर्षमा व्यवस्था गरिएको 11 अर्ब बजेट मध्येबाट 5 लाख मेट्रिक टन युरिया मल, 2,82,500 डिपिए, 2,02,500 र पोटास 15,000 आयात गर्ने रहेको मन्त्री अर्यालले बताउनुभयो। जसमध्ये यस आर्थिक वर्षमा 1,87,000 मेट्रिक टन मल बिक्री भइसकेको छ भने 1,62,000 मेट्रिक टन स्टक र नेपाल भित्रिने क्रममा रहेको छ। गत वर्षमा जम्मा 3,94,600 मेट्रिक टन मल बिक्री भएको मन्त्रालयले जनाएको छ। पछिल्ला 3 वर्षको बिक्रीको आधारमा साउनदेखि असोजसम्म जम्मा 1,03,000 मेट्रिक टन मल खपत हुने अनुमान मन्त्रालयले गरेको छ।